संसदको नियमित कार्यमा सहयोग पुर्याउनका लागि भन्दै प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समितिको सभापति चयन प्रक्रिया सुरु भएको छ। सोमबार मतदानबाट टुङ्ग्याउने गरी आइतबार मनोनयन दर्ता गरिएको छ। संसदीय समितिको नेतृत्व चयनका लागि सत्तारूढ राजनैतिक दलहरू र प्रमुख विपक्षी दल एमाले बीच यसअघि नै भागभण्डा मिलाएको थियो। पछिल्लो समय कोशी प्रदेशमा साथ लिनका लागि माओवादी केन्द्रको भागमा परेको समितिको नेतृत्व राप्रपालाई दिएको छ। एक रिपोर्ट। 2078 सालमा भएको आम निर्वाचनपछि ठूलो रस्साकसीपछि गत वैशाख 15 गते संसदको विषयगत समितिहरू गठन भएका थिए। तर समितिहरूमा सभापति चयन भने अहिलेसम्म पनि हुन नसकेपछि मतदानबाट टुङ्गो लगाउने तयारी गरिएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा मतदानबाट समिति सभापतिहरूको टुङ्गो लगाउने गरी सूचना प्रकाशित हुँदा सत्तारूढ राजनैतिक दलहरू तथा विपक्षी दलहरूबीच संसदीय समितिको सभापतिमा भागभण्डा मिलिसकेको थियो। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं ठूलो दल राप्रपालाई भने निषेध गरी यसअघि नै सहमति भए पनि आइतबार पुनः सत्ता गठबन्धन दलले राप्रपालाई पनि साथमा लिन भन्दै एउटा समितिको सभापति दिएको छ। माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिएको छ। सत्ता गठबन्धनले राप्रपालाई पनि साथ लिएपछि राष्ट्रपाले एउटा मात्रै समितिमा उम्मेद्वारी मनोनयन दर्ता गराएको छ। कुन समितिमा कसकसको उम्मेद्वारी? एक, अर्थ समिति, नेपाली कंग्रेसबाट सन्तोष चालिसे। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, जसपाबाट राजकिशोर यादव। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, जनमतबाट अब्दुल खान र राजसपाबाट गणेश पराजुली। कानून न्याय तथा मानवाधिकार समिति, माओवादी केन्द्रबाट विमला सुवेदी। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, नेपाली कंग्रेसबाट आरजु राणा देउवा। महिला तथा सामाजिक समिति, नेकपा एमालेबाट किरण कुमार शाह। राज्य व्यवस्था तथा सुशासन समिति, कंग्रेसबाट रामहरि खतिवडा। पूर्वाधार विकास समिति, राप्रपाबाट दीपक बहादुर सिंह। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, एकीकृत समाजवादीबाट भानुभक्त जोशी। सार्वजनिक लेखा समिति, नेकपा एमालेबाट ऋषिकेश पोखरेल। दलीय सहमतिकै आधारमा आइतबार 9 वटा समितिमा एकल उम्मेद्वारी परेको छ। एकमात्र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि मतदान हुने भएको छ। यो समितिमा राष्ट्रपाले उम्मेद्वारी दिएपछि सभापतिका लागि 2 जनाको उम्मेद्वारी परेको छ। सत्ता गठबन्धनको तर्फबाट जनमत पार्टीका सांसद अब्दुल खानले उम्मेद्वारी दर्ता गराएका छन् भने राष्ट्रपाबाट गणेश पराजुलीले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभाको 9 वटा विषयगत समितिमा एकल उम्मेद्वारी परेका निर्विकल्प सभापति भन्ने निश्चित भएको छ भने एक मात्रै विषयगत समितिमा पनि सोमबार नै टुङ्गो लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।